सलिड साफ्टको लागि मैले पोलर मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गरेको थिएँ है। कति आयो अस्तिकै कन्टिन्यू गरौँ। जेएस इज इक्वल टु कति आउँछ पोलर मोमेन्ट अफ इनर्सिया कति आछ मेरो भन्दाखेरि पाई आर पावर 4/2 आउँछ है, अथवा पाई डी पावर 4 डिभाइड बाई 32 आउने रहेछ। मैले यो याद गर भनेको थिएँ है। सलिड साफ्ट र हलो साफ्टको पोलर मोमेन्ट अफ इनर्सिया याद गरे नि हुन्छ, अथवा यसलाई मैले इक्वेसन नम्बर 11 भने यो याद गरे नि हुन्छ, अथवा टोर्सनको इक्वेसन सिधै याद गरे नि हुन्छ। फ्रम टोर्सनल इक्वेसन के हुन्छ सबैजना छ नि होइन। मैले कसरी क्याल्कुलेट गरेको थिएँ, कुनै एउटा सानो स्ट्रिप लिएको थिएँ 2 पाई आर, अनि त्यसपछि 2 पाई रो डी रो गरेर त्यसलाई इन्टिग्रेट गरेको थियो है। सबैजनालाई थाहा होला, याद होला होइन। हामीले के निकाल्न खोज्दैछौँ भन्दाखेरि टोर्सनल मोमेन्ट अनि अर्को के निकाल्न खोज्दैछौँ, स्ट्रेस हेर्न खोज्दैछौँ। स्ट्रेस डिस्ट्रिब्युसन कस्तो हुने रहेछ साफ्टहरूमा, सलिड साफ्ट र हलो साफ्टमा बेग्ला बेग्ला हुन्छ, त्यो हेर्दैछौँ है। फ्रम टोर्सनल इक्वेसन के छ हाम्रो, टी बाई पोलर मोमेन्ट अफ इनर्सिया इज इक्वल टु टाउ एस बाई आर छ। यो भनेको स्ट्रेस हो, यो भनेको के हो टोर्सन हो। टोर्सन भनेको फोर्स इन्टु डिस्टेन्स भइहाल्यो है। सो टी इज इक्वल टु कति हुने रहेछ, टाउ एस जे बाई आर हुने रहेछ। यहाँनिर लगेर इक्वेसन हाल्दाखेरि टाउ एस डिभाइड बाई डी बाई 2, जे भनेको पाई डी पावर 4 डिभाइड बाई 32 इज इक्वल टु कति आयो मेरो, पाई टाउ एस डी पावर क्युब डिभाइडेड बाई 16 आउने रहेछ यो है। हजुर मसँग छ। अनि एउटा यो इक्वेसन यहीँ छ क्या कोठामा, यो एउटा इक्वेसन यो याद गर्दा पनि हुन्छ होइन। सरी डिस्टर्बेन्सको लागि। यो याद गर्दा पनि हुन्छ, यो याद गर्दा पनि हुन्छ। यो किन याद गर्नु, यो हामीले इक्वेसन याद गर्नु परिहाल्छ। इक्वेसन नम्बर 10 याद गर्ने अनि 11 याद गर्ने है सोफार। अब यो त यहीँबाट आइहाल्छ है। अब अर्को हलो साफ्टको लागि हेर्नुभन्दा अगाडि के हेरौँ भन्दाखेरि यसको के डिस्ट्रिब्युसन हेरौँ, स्ट्रेस डिस्ट्रिब्युसन हेरौँ भनेपछि अब हेर्नु देखौँ। देयरफोर यही भनेको टोर्सनल रेजिस्टेन्स हो कि हैन, एक्सटर्नल टोर्सन बराबर टोर्सनल रेजिस्टेन्स हुने भयो। देयरफोर टोर्सनल रेजिस्टेन्स भनेकै लेख है, नोट हो यो। त्यो भनेको टी हो हैन, त्यो भनेको डायमिटरको टर्ममा पाई टाउ एस डी क्युब बाई 16, अथवा रेडियसको टर्ममा कति आउँछ, पाई टाउ एस आर क्युब बाई 2 आउँछ 16 2। ल यस्तो आउने रहेछ, जुन याद गर्दा नि भयो। अथवा सिधै जे को मात्र भ्यालु याद गर्ने। अब स्ट्रेस डिस्ट्रिब्युसन हेरौँ है। साँच्ची एक दुईजना भाइहरूले ट्युटोरियलको क्वेसन गरिरहेको थिए अनि टन्नै एररहरू भेटेछन् है। आई एम भेरी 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 सरी। कतिवटा ट्युटोरियलमा क्वेसनै इन्कम्प्लिट छ, कतिवटा पोइन्टमा कतिवटा एकदमै धेरै मिस्टेक्सहरू पनि छ है। कुनैमा डाटा इन्कम्प्लिट छ, कुनैमा क्वेसनै नबुझिने छ, ल्याङ्ग्वेजै नबुझिने छ। इभन मैले लेखेको पनि मैले के सारे मैले अब ओल्ड क्वेसन्सहरूबाट सारेको हो होइन, एक दुईवटा क्वेसन्सहरू के सारे जस्तो भएछ। अनि त्यस्तो हुँदाखेरि चाहिँ होइन आफैले सल्भ गर्न सकिएन भने फर्स्टमा अलिअलि अटेम्प्ट गर्ने, क्वेसनै एम्बिगुअस फिल भयो भने त्यसको लागि धेरै समय बर्बाद गरेर नबस्छ। म्यामलाई सोधिहाल है। एकजनाले दुईजनाले सोधिसकेपछि मैले उसलाई ग्रुपमा कन्भे गरिदियो भन्छु, उसले ग्रुपमा मेसेज छोडिदिन्छ अनि त्यही अनुसार सबैजनाले सल्भ गर्दा हुन्छ। मेरो एकदम अपोलोजी भयो है यस्तो खाले क्वेसन्सहरू ट्युटोरियल नै त्यस्तो खाले भएको हुनाले। अनि ट्युटोरियलको एउटा क्वेसन थियो यो इलास्टिकवाला होइन, यस्तोवाला यो पोइन्ट ए को, त्यसको त करेक्ट एन्सर पनि दिएको छैन होइन। पी को टर्ममा दिएको छ, पी भन्ने कुनै एक्सटर्नल फोर्स पनि छैन त्यहाँ। अब के गर्ने मलाई नि थाहा छैन। नेटमा हेर्दाखेरि एउटा साइडमा चाहिँ एन्सर थियो होइन, तर त्यो साइडमा चाहिँ एक्सेस गर्नु पैसा तिर्नुपर्ने रहेछ है। अब त्यो अप्सन छैन, यस्तो क्वेसन हतपत दिँदैन। मैले एचओडी सरसँग पनि सोधेको छु, उहाँले अब केही सल्युसन निकाल्नु भयो, नभए त्यो क्वेसन लिभ गरिदिने है।
यदि सल्युसन आयो भने म त्यो दुईजना सोध्ने भाइहरू, एउटा निश्चल भाइले सोधेको थियो, अर्को एउटा प्रवीण भाइ हो क्या हो, त्यो दुईजना मध्ये एकजनालाई म सल्युसन पठाइदिन्छु यदि पत्ता लगायो भने। अनि कुनै क्वेसन त्यस्तो मिस्टेक अथवा के आएन भने टाइम वेस्ट गरेर नबस, मतलब हुन्छ नि इन्कम्प्लिट डाटा जस्तो फिल भयो भने सिधै मलाई सोधिहाल है, फेरि तिमीहरूको पनि टाइम लस हुन्छ, त्यो फोकटै हुन्छ के, अरू मिस्टेकको लागि आफ्नो टाइम लस नगर। ल स्ट्रेस डिस्ट्रिब्युसन इन सलिड साफ्ट हेरौँ है। अब मैले त्यही फ्रम टोर्सन इक्वेसनबाट हेरौँ। टोर्सन इक्वेसन हेर्दाखेरि हाम्रो इक्वेसन के छ, टाउ बाई रो इज इक्वल टू जुनसुकै टाउ होस् जुनसुकै रो होस् है, जुनसुकै रेडियसमा क्या, एनी रेडियसमा, आर रेडियसमा म्याक्सिमम हुने भइहाल्यो फुल फ्लेज्ड, कुनै रो रेडियसमा अलिकति कम हुन्छ, यो इक्वेसनले देखाइहाल्छ है। टाउ बाई रो इज इक्वल टू टाउ एस बाई आर हाम्रो इक्वेसन आएको छ, एउटा टोर्सन इक्वेसनकै एउटा सानो पार्ट हो यो। अब यसले हेर्ने हो भने टाउ भनेको कुनै पनि एउटा पोइन्टमा कस्तो हुने रहेछ स्ट्रेस डिस्ट्रिब्युसन भनेको यस्तो हुने रहेछ भन्नाले टाउ एस भनेको कन्स्टेन्ट भ्याल्यु केसँग भ्यारी गर्ने रहेछ, यो रेसियोसँग भ्यारी गर्ने रहेछ। भनेपछि रो भ्यारिज फ्रम सलिड साफ्टको लागि रेडियस कहाँदेखिबाट कहाँसम्म भ्यारी गर्छ, 0 to r सम्म भ्यारी गर्छ, त्यही भएर टाउ पनि कहाँदेखि कहाँसम्म हुने रहेछ भन्दाखेरि सो टाउ भ्यारिज फ्रम कहाँदेखिबाट कहाँसम्म 0 to टाउ एस। लिनियर छ यो, स्क्वायर सी स्क्वायर केही टर्म छैन, लिनियरली। अब यहाँनिरको टाउ एस भनेको म्याक्सिमम भ्यालु कुन भित्रको भनेर बुझ्नु पर्यो। यो इक्वेसन के को लागि भ्यालिड छ अरे, कुन लिमिटसम्मको लागि भ्यालिड छ अरे, एउटा एकदमै एउटा खतरा लिमिट एउटा कुरा गरिरहेको थियो, इलास्टिक लिमिट। त्यही भएर टाउ एस भनेको इलास्टिक लिमिटको भ्यालु म्याक्सिमम भ्यालु हो भनेर बुझ्नुपर्छ है। नबुझ्दा पनि हुन्छ, केही फरक पर्दैन, किन भन्दाखेरि पछि एउटा टर्मिनोलोजी आउँछ जसलाई भन्छ मैले जस मोडुलस अफ रेजिलियन्स भन्छु है, त्यो गर्दाखेरि यो टाउ एसको भ्यालु इलास्टिक लिमिटसम्म हामीले लिमिट गर्दैनौँ, तर त्यहाँनिर एउटा सानो मतलब किन कस्तो भन्ने कुरा पछि बुझ्छौँ है। तर अहिलेको लागि चाहिँ के बुझ्नु पर्यो भने यो टाउ एस भनेको म्याक्सिमम भ्यालु चाहिँ हो, तर कहाँसम्मको लागि अहिले लिमिटेड छ भन्दा इलास्टिक लिमिटसम्मलाई लिमिटेड छ है। भनेपछि अब हामीले ग्राफ बनाउन सक्यो, क्रस सेक्सनमा यो लेख्यो। अब क्रस सेक्सनमा हाम्रो स्ट्रेस कसरी भ्यारी गर्ने रहेछ, 0 पोइन्टबाट, जस्तै कि मैले यहाँनिर यो ग्राफ चाहिँ यतापट्टिको ग्राफ जुन छ यो प्लट गरेँ मैले, डिस्टेन्स है, डिस्टेन्स फ्रम सेन्टर, डिस्टेन्स फ्रम सेन्टर प्लट गरेँ यतातिर, यतातिर के प्लट गरेँ, स्ट्रेस सेयर स्ट्रेस प्लट गरेँ, टाउ प्लट गरेँ। त्यस्तो प्लट गर्ने भने यो रेडियस आर हो, म्याक्सिमम भ्यालु भनेको रेडियस आर, 0 देखिबाट r सम्म भ्यारी गर्दाखेरि 0 देखिबाट यो पोइन्टमा म्याक्सिमम टाउ एस छ भने यो 0 देखिबाट टाउ एस सम्म जाने रहेछ, यस्तो हुने रहेछ हाम्रो। डिरेक्सन उल्टो भयो है, फरक पर्दैन यसले है, यसरी लिनियरली भ्यारी गर्ने रहेछ है यो ग्राफले। के देखाउनु भयो, स्ट्रेस डिस्ट्रिब्युसन फिगर सेयर स्ट्रेस डिस्ट्रिब्युसन फर सलिड साफ्ट यस्तो हुने रहेछ। भनेपछि तिमीहरूले यो अहिलेसम्म आउँदाखेरि कतिवटा इक्वेसन याद गर्नु पर्यो, दुईटा याद गर्दै जाने है, एउटा इक्वेसन नम्बर 10 अर्को इक्वेसन नम्बर 11। सिधै 11 याद नगरेर 12 याद गर्दा पनि हुन्छ, तर याद चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो सलिडको लागि हो भनेर चाहिँ बुझ्नु पर्यो। अब नेक्स्ट हेर्छौँ, नेक्स्ट के हेर्छौँ भन्दाखेरि हलो साफ्ट। हलो साफ्टको लागि पनि के गर, पहिला सुरु जे निकाल्नु पर्यो है, लेट हलो साफ्टको लागि चाहिँ के हुने रहेछ अरे भन्दाखेरि लेट फर हलो साफ्ट इनर रेडियस चाहिँ कति छ अरे भन्दाखेरि हैन इज इक्वल टु आर छ अरे एन्ड आउटर रेडियस, यहाँ मैले आर र क्यापिटल आर लेखेँ, तर तिमीले अब डायमिटरको टर्ममा चाहिँ मैले प्रायः जस्तो न्युमेरिकलहरुमा डीएच र डीएच लेखिरा हुन्छ है। इनर डायमिटरलाई डीएच लेखे अनि आउटर डायमिटरलाई क्यापिटल डीएच लेखे, यो हलो हलो भन्न खोजेको हो। अनि सलिडको लागि डीएच लेखिरा हुन्छ है, बुझिहालिन्छ, केही छैन त्यसमा है। यस्तो हुने भयो। अब रेडियस के अरे के निकाल्नु पर्यो, पोलर मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो।
यो च्याप्टर यो हप्ता सिधाउने, अर्को च्याप्टर अर्को हप्ता सिधाउने, अनि अर्को च्याप्टर अर्को हप्ता सिधाउने हाम्रो कोर्स सिद्धिन्छ, आरामले सिद्धिन्छ। एक्जाम पनि अब भदौमा हुन्छ जस्तो छ है। भदौमा हुने भइसकेपछि हामीसँग 1 मन्थ ढुक्कै प्र्याक्टिस गर्नको लागि टाइम हुने भयो। यस्तो खाले साफ्ट छ है मसँगै। के हो यस्तो भन्दा यो इनर रेडियस हो आर होइन, यो आउटर रेडियस हो क्यापिटल आर। यो भित्र मैले एउटा कुनै स्ट्रिप लिएँ ल, सब्सटेन्स भएको ठाउँमा, सब्सटेन्स नभएको ठाउँमा स्ट्रिप लिएर त के गर्नु होइन, यस्तो खाले स्ट्रिप लिएँ सब्सटेन्स भएको ठाउँमा भनिरहेको छु मैले है। यस्तो खाले लिएँ ल। यो स्ट्रिप चाहिँ कति डिस्टेन्समा छ भन्दा रो डिस्टेन्समा छ। यसको थिकनेस मैले भने डी रो है थिकनेस। भनेपछि अब यसको पनि रेडियस निकाल्न सक्यो, खालि भेरिएसन चेन्ज हुने भयो। ए रेडियस होइन कि पोलर मोमेन्ट अफ इनर्सिया जे फर हलो साफ्ट जेएच इज इक्वल टु इन्टिग्रेसन के हुने भयो भन्दाखेरि आरदेखिबाट आरसम्म भेरिएसन हुने भयो। कस्तो हुने भयो 2 पाई रो डी रो एरिया भयो, अनि रो स्क्वायर डिए हो नि त, रो स्क्वायर डिए 2 पाई रो डी रो अघिकै जस्तो हो, तर खालि भेरिएसन चाहिँ अब आरदेखिबाट क्यापिटल आरसम्म हुन्छ। र अब यसलाई सल्भ गर आर है 2 पाई रो क्युब डी रो। यसलाई सल्भ गर्दाखेरि कस्तो आयो मेरो भन्दाखेरि पाई बाई 2 आर पावर 4 माइनस आर पावर 4 आउने रहेछ है। देयरफोर त्यसै गरी अब टीमा लगाएर भ्यालु हाल। यो चाहिँ के हो टोर्सन हो है, टी हलो इज इक्वल टु कस्तो आयो पाई बाई 16 होइन, टी टाउ एस। यो भनेको टाउ एच भनौँ न, कहाँ एस। यो भनेको हलो साफ्टको लागि म्याक्सिमम स्ट्रेस विथ इन इलास्टिक लिमिट है यो। अनि त्यसपछि डी पावर 4 माइनस डी पावर 4। अहिले मैले एच लेखिराखिनँ, यही मात्रै छ भने एच लेखिराख्नु परेन है। अपन डी यस्तो आउने रहेछ, अथवा रेडियसको टर्ममा पाई बाई 2 टाउ एस आर पावर 4 माइनस आर पावर 4 अपन आर यो आउने रहेछ। लेख्दै गर। अब स्ट्रेस डिस्ट्रिब्युसन कस्तो होला, स्ट्रेस डिस्ट्रिब्युसन पनि 0 देखिबाट स्टार्ट नभएर सर्टेन एउटा भ्यालुदेखि स्टार्ट भएर म्याक्सिमम भ्यालुसम्म जान्छ। त्यो अहिले हेरिहाल्छु है। डी पावर 4 यही आउँछ है। ल स्ट्रेस डिस्ट्रिब्युसन हेरौँ। Stress distribution in hollow shaft. Tau is equal to take from equation के हुने भयो tau s by r into rho हुने भयो। अब अघि रो भनेको 0 देखिबाट r सम्म भ्यारी गरिरहेको थियो भने अब हाम्रो रो भनेको स्मल r देखि क्यापिटल R सम्म भ्यारी गरिरहेछ है। एट r के हुने भयो टाउ मिन, मिनिमम भनेको टाउ s into r by r हुने रहेछ। एट क्यापिटल R सबैभन्दा बाहिर सर्फेसमा टाउ म्याक्स इज इक्वल टु टाउ एस मात्रै हुने रहेछ। यस्तो हुने रहेछ। अब यो स्ट्रेस डिस्ट्रिब्युसन बनायो भने भइहाल्यो है। फिगर यो सेक्सन छ हाम्रो टोटल होइन। ओहो सर्कुलर बनाऊ। यो पोइन्टबाट कसरी भ्यारी गर्ने भयो भन्दाखेरि यो पोइन्टमा सर्टेन भ्यालु आउने भयो। यस्तो बाहिरबाट बनाउनु पर्छ है, ट्यान्जेन्सियली हुन्छ नि हैन। यो पोइन्टमा सर्टेन भ्यालु आउने भयो, यसलाई यसरी जोड्यो भने यस्तो खाले कर्भ आउने भयो। भेरिएसन डटेड बनाएको छु है मैले यहाँ। यहाँदेखिबाट स्टार्ट हो, यस्तो हुने भयो। यो यस्तो हुने भयो स्ट्रेस डिस्ट्रिब्युसन। यहाँनिर के हुने रहेछ, यो टाउ मिन हुने भयो, यो टाउ एस हो। यो पुरै मटेरियल भएको पार्ट भनेको यति हो। यहाँ अन्त त मटेरियल छैन, यस्तो हुने रहेछ है। अब त्यो लेखिराख्नु पर्दैन होला। स्ट्रेस मिनिमम हुने भयो इनर सर्फेसमा हैन, जहाँनिर कति हुने भयो रेडियस यस्तो हुने भयो, अनि म्याक्सिमम बाहिरपट्टि हुने भयो। यो लेखिराख्नु परेन, बुझिहाल्यो है। अब हामी दुईटा साफ्टलाई कम्पेयर गर्छौँ।
सलिड साफ्ट र हलो साफ्टमा कुन चाहिँ साफ्टमा कस्तो खाले टर्क जेनेरेट होला, अथवा सलिड साफ्ट र हलो साफ्टमा सेम टर्क जेनेरेट हुँदाखेरि कति वेट चाहिएला। मतलब सलिड साफ्ट युज गरेर मैले सेम टर्क जेनेरेट गर्न खोजेँ, हलो साफ्ट युज गरेर सेम टर्क जेनेरेट गर्न खोजेँ भने मैले मटेरियल हुन्छ नि वेटहरू कति कति लिँदा ठिक होला, यो कुराहरू अब हामी हेर्छौँ है। दुईटालाई कम्पेयर गर्दैछौँ। 6.3 सम्म भयो होला है हाम्रो। 6.1 भनेको इन्ट्रोडक्सन एन्ड अजम्पसन, 6.2 टोर्सनको के अरे डेरिभेसन भयो, 6.3 यही भइहाल्यो, 6.4 है। अब छोटो छोटो छ, यो एउटा अलिकति लामो छ, त्यसपछि सबै छोटो छोटो छ है। कम्पेरिजन अफ न्युमेरिकल गर्न थाले हुन्छ यसको पनि। अहिलेसम्म जति त्यो इक्वेसन दिएको छ त्यो इक्वेसन रिलेटेड न्युमेरिकलहरू गर्दै गरे हुन्छ। टाइम छ भने गर, नभए अब बिस्तारै गर्ने। हामीसँग टन्नै टाइम छ नि, 1 महिना रहन्छ जस्तो छ। भदौमा एक्जाम भयो भने त। 6.4.1 है, कम्पेरिजन बाई स्ट्रेङ्थ। म्युट कम्पेरिजन बाई स्ट्रेङ्थ, यसको थ्योरी सोधेको छ है एक्जाममा। के भनेर सोधेको छ भन्दाखेरि, हेरै म लेखिदिन्छु। प्रुभ द्याट द टर्क transmitted by hollow shaft is greater than the solid shaft। hollow shaft ले चाहिँ बडी टर्क ट्रान्समिट गर्दो रहेछ अरे। कस्तो कन्डिसनमा? सेम वेट छ अरे, मटेरियल पनि सेम छ अरे दुईटैको होइन, अनि लेन्थ पनि सेम छ अरे। यो भनेर सोधेको छ। यो 072 चैत्रमा सोधेको छ है। सल्युसन अथवा यसको जे होस् कन्टिन्युएसन हो यो। लेट बोथ साफ्ट्स, अब यो साफ्ट्स दुईटै हलो एन्ड सलिडको चाहिँ के छ अरे भन्दाखेरि ह्याभ सेम लेन्थ, वेट कन्स्टेन्ट राखेँ मैले यहाँ, एन्ड मटेरियल। वेट सेम छ भने हाम्रो डायमिटरको रेसियो कस्तो हुन्छ हेरौँ है। टर्कको रेसियो हेरौँ न जे होस्, त्यही त हो हेर्ने नै होइन। भनेपछि फिगर यस्तो बना जस्तो गरे भयो है। यसको डायमिटर डिएस छ भनेर मैले मानेँ भनेदेखिबाट अर्को हलोको चाहिँ कस्तो छ अरे भन्दाखेरि इनर डायमिटर स्मल डिएच छ, अनि त्यसपछि आउटर डायमिटर चाहिँ क्यापिटल डिएच छ अरे। अहिले मलाई डिएच कुन ठुलो कुन सानो केही थाहा छैन है, खालि थाहा छ यो दुईटाको वेट सेम छ। अभियसली वेट सेम छ भनिसकेपछि यसको यो सलिड पार्टमा भएको पनि वेट अब यहाँ त छैन नि त, कोरमा अलिकति डायमिटर ठुलो हुन्छ, त्यही भएर अलिकति ठुलै बनाऊ है, कमन सेन्सले दिने कुरो। अब यो मैले यहाँ सबै डिएस भनेको इन्टरनल डायमिटर अफ सलिड साफ्ट, डिएच भनेको डायमिटर अफ हलो इनर डायमिटर, डिएच भनेको आउटर डायमिटर, यस्तो लेखाएर बसिन है। एएच भनेको एरिया अफ हलो साफ्ट, एएस भनेको एरिया अफ सलिड साफ्ट, त्यो बुकमा सबै लेखेको छ। टिएस भनेको टर्क जेनेरेटेड इन सलिड साफ्ट, टिएच भनेको टर्क जेनेरेटेड इन हलो साफ्ट। यो छ होइन। सिन्स यहाँनिर अब सेम मटेरियल दिनुको अर्थ के होला? मटेरियल सेम दिनुको अर्थ के हो भन्दाखेरि सिन्स द मटेरियल इज सेम फर बोथ, दुईटैमा मटेरियल सेम छ भन्नुको अर्थ के भन्दाखेरि जुन यो सियर स्ट्रेस डेभलप हुन्छ नि यसको म्याक्सिमम भ्यालु, अब जस्तै कि यसको लागि र यसको लागि ग्राफ त एउटै हुने भयो नि होइन, स्ट्रेस स्ट्रेन कर्भ एउटै हुने भयो, चाहे त्यो सिग्मावाला स्ट्रेस होस् चाहे त्यो टाउवाला स्ट्रेस होस् है, दुईटैको लागि कर्भ एउटै हुने भयो नि होइन। नेचर मटेरियलको लागि एउटा मटेरियलको लागि एउटा कर्भ हुने हो भनिसकेपछि त्यही भएर यो टाउ म्याक्स जुन हुन्छ नि यो इज इक्वल टु इलास्टिक लिमिटको म्याक्सिमम भ्यालु हामीले हालिरहेको छौँ है। कतिसम्म यसले टर्क धान्न सक्छ, कतिसम्म यसले टर्क दिन्छ भन्ने कुरा हेर्नको लागि
यो भनेको टाउ एस र टाउ एच को लागि सेम हुने भयो हैन। ल यस्तो गरे। त्यसपछि अब यहाँ मलाई के गर्नु परेको छ भन्दाखेरि दुईटामा कसले बढी टर्क दिन्छ भनेर निकाल्नु छ हैन। त्यसको लागि पहिला मैले टर्क जेनरेटेड अथवा रेजिस्टेड एउटै हो इक्वल इन सलिड शाफ्ट को फर्मुला लेख्छु। टीएस इज इक्वल टु कति निस्केको छ मेरो अघि भन्दाखेरि पाई/16 हैन टाउ एस डीएस क्यूब आछ। त्यसैगरी टर्क generated in hollow shaft TH is equal to कति आछ पाई/16 tau s dh power 4 minus dh power 4 upon dh आछ के होइन हो h यस्तो आउने भयो। अब हामीलाई त रेशियो चाहियो नि हैन कुनमा कुन बडी स्ट्रङ छ भनेर रेशियोले हेरेर थाहा भइहाल्छ नि। सो स्ट्रेंथ भनेकै यो बेलामा टर्क हो नि हैन। स्ट्रेंथ भनेको दुईटा हुन्छ है एउटा टर्क पनि हो स्ट्रेंथ अर्को भनेको शियर स्ट्रेसलाई पनि स्ट्रेंथ भन्छ थाहा छ है। यो त शियर स्ट्रेसलाई नि स्ट्रेंथ भन्यो त्यो शियर स्ट्रेंथ भन्यो। अहिले हामीलाई के हेर्नु परेको भन्दाखेरि यसले जेनेरेट गर्न सक्ने मोमेन्टवाला स्ट्रेंथ हेरेर छौ त्यही भएर टर्क भइहाल्यो है। स्ट्रेंथ अफ होलो शाफ्ट upon strength of solid shaft यसलाई भने मैले टीएस भनेको टीएच भने हैन यसलाई मैले टीएस भने है इज इक्वल टु भ्यालु हाल्दै जाऊ 1/16 पाई/16 टीएस टाउ एस dh power 4 minus dh power 4 divided by dh upon pi/16 tau s ds cube यो टर्म चट्ट काट्यो है। पानी परेर कति ठाउँ बत्ती आउने जाने भइरहेको है। dh power 4 minus dh power 4 divided by dh ds क्यूब लेख्दा भयो। के गरौँ भन्दाखेरि अब लेट n इज इक्वल टु dh/dh भन्नाले जुन त्यो दुईटाको रेशियो छ यसको मतलब के भन्दाखेरि एक्सटर्नल डायमिटर अफ होलो शाफ्ट इज इक्वल टु n टाइम्स अफ इन्टरनल डायमिटर n भनेको लेस देन 1 हुन्छ हैन त। एक्सटर्नल डायमिटर जहिले ठुलो हुनु पर्यो इन्टरनल डायमिटर भन्दा। त्यसलाई यहाँनिर हालौँ हाम्रो इक्वेसन कस्तो आउँछ भन्दाखेरि n पावर 4 minus 1 dh power 4 क्यापिटल हैन स्मल आउने भयो dh power क्यूब आउने भयो किनभने यहाँनिर काट्यो हैन अपन n अपन ds क्यूब आयो यस्तो आउने भयो। ल कसरी आएको बुझेको छ है यता त काटकुट गर्यो भने ds क्यूब अपन ds क्यूब n पावर 4 भइहाल्यो है। यस्तो आउने रहेछ। यसलाई मैले इक्वेसन 1 भने यसमा स्ट्रेंथ को रेशियो यस्तो हुने रहेछ। अब के गर्नु पर्यो अब यो के हो अब यो डीएस र डीएच को रिलेशनशिप इस्टाब्लिशै गर्न सकिएन। डीएस जति नै हुन सक्छ डी स्मल डायमिटर जति पनि हुन सक्छ हैन इस्टाब्लिशै गर्न सकिएन। कमन सेन्सले त मलाई अलरेडी भनिसक्यो हैन कमन सेन्सले मलाई के पनि भन्न सकेको छैन अहिलेसम्म है। अब मैले यो अब फर्दर यहाँभन्दा अगाडि बढाउन सकिन। अब म के गर्छु भन्दाखेरि अर्को कन्डिसन युज गर्छु। अर्को कन्डिसन के दिएको छ भने इट इज गिभन दैट के दिएको छ अर्को कन्डिसन भन्दाखेरि वेट अफ सलिड पहिला यता हलो नै राखौँ है जुन राख्यो के फरक पर्दैन हलो शाफ्ट इज इक्वल टु वेट अफ सलिड शाफ्ट हैन त। और अब यसमा इक्वेसन हाल्दिउँ है गामा इन्टु के हुने भयो भोल्युम युनिट वेट र भोल्युम त्यसैगरी गामा फर सलिड इन्टु भिएस यो दुईटा यो पनि के यो मतलब डेन्सिटी इन्टु त्यसरी गर्दा पनि हुन्छ है। डेन्सिटी इन्टु जी भनेको रो जी भनेको गामा लेखेको छु मैले हैन
डेन्सिटी पनि दुईटैको सेम हुने भयो, किन भन्दाखेरि मटेरियल सेम हो नि त हैन। एउटा कुनै मटेरियलको लागि डेन्सिटीको भ्यालु पनि सेम हुन्छ। यो दुईटा टर्मिनोलोजी सेम हो, यसलाई मैले काटिदिन्छु है। यो दुईटा सेम हो, यसलाई मैले फर्दर लेखिन। VH लाई के लेखेँ मैले, AH इन्टु L इज इक्वल टु AS इन्टु L। दुईटैको लेन्थ पनि सेम मानेको छु मैले, लेन्थ नि काट्न पाएँ, गामा नि काट्न पाएँ। और AH इज इक्वल टु AS रहेछ। अब यहाँबाट DS र अर्को DH को रिलेसन इस्टाब्लिस गर्छु है। और AH भनेको के हुने भयो, π/4 DS स्क्वायर माइनस DH स्क्वायर माइनस DH को स्क्वायर हुने भयो इज इक्वल टु π/4 DS को स्क्वायर हुने भयो। यो टर्म काट्यो। त्यसै गरी DH स्क्वायर भनेको के भयो, N स्क्वायर DH स्क्वायर माइनस DH स्क्वायर इज इक्वल टु DS को स्क्वायर है। और DH को स्क्वायर N स्क्वायर माइनस 1 इज इक्वल टु DS को स्क्वायर हुने रहेछ। मलाई DS क्यूब चाहिएको छ है। और DS इज इक्वल टु DH N स्क्वायर माइनस 1 को रुट हुने रहेछ है। और DS क्यूब इज इक्वल टु DH भयो हैन। N स्क्वायर माइनस 1 को पावर 3/2 हो। त्यसलाई के लेख्न पायो, यसरी लेख्न पाइयो। यो पावर 1/2, यो पावर 1 + 1/2 3/2 है। यसरी लेख्नु 3/2 लेखिनु केही फरक पर्दैन। अब मैले त्यो अघिको इक्वेसन नम्बर 1 मा लगाएर DS क्यूब को भ्यालु हाल्दिन्छु है। न्यूमेरिकल सोध्यो भने यसै गरी गर्ने, फुट स्टेप फलो गर्नु हो। सब्स्टिट्युटिङ इक्वेसन सेकेन्ड भने यसलाई मैले सेकेन्ड इन इक्वेसन 1। मेरो इक्वेसन कस्तो हुनु भयो, TH अपन TS इज इक्वल टु N स्क्वायर माइनस 1 को पावर के छ, 4 छ है। DH को क्यूब अपन N स्क्वायर माइनस 1 रुट अंडर N स्क्वायर माइनस 1 DH क्यूब आयो। अब N स्क्वायर माइनस 1 को के छ, N पावर 4 माइनस 1 चाहिँ छ कहाँ। यो भनेको N स्क्वायर माइनस 1 N स्क्वायर प्लस 1 लेख्न पाएँ मैले अपन N स्क्वायर माइनस 1 रुट अंडर N स्क्वायर माइनस 1। यो काटिदिए है। मेरो एउटा N छुट्यो है, यहाँ पहिलाको एउटा N थियो है। सो कस्तो हुने भयो, TH/TS इज इक्वल टु कस्तो आउने रहेछ, N स्क्वायर प्लस 1 अपन N रुट अंडर N स्क्वायर माइनस 1 आयो हैन। अब यहाँनिर के बुझिन्छ भन्दाखेरि N को भ्यालु जहिले पनि के हुन्छ अरे, लेस देन 1 हुन्छ। इक्वल टु 1 हुँदै हुँदैन। हलो साफ्ट हो भने इक्वल टु 1 हुँदै हुँदैन। त्यो भनेको त के भयो, मटेरियल एक्जिस्ट नगरे जस्तो भयो, एउटा रिङ लेको जस्तो भयो हैन। रिङ पनि नेग्लिजिबल थिकनेस वाला रिङ लेको भयो। सिन्स N इज अलवेज कहाँ ग्रेटर देन 1 चाहिँ हुने भयो नि। कोही बोल्दैन हौ मिस्टेक भन्दा नि। DH/DH भनेको N छ नि त, यो क्या ठुलो भ्यालु, सधैँ ठुलो भ्यालु भइसकेपछि N जहिले ग्रेटर देन 1 हुने भयो नि त हैन। सो फर N ग्रेटर देन 1 यो टर्मिनोलोजी के हुन्छ, N स्क्वायर प्लस 1 डिवाइड बाई N रुट अंडर N स्क्वायर माइनस 1। यहाँनिर अब जुनसुकै एउटा N को भ्यालु हालेर हेर, 3 हालेर हेर, एकजनाले 1000 हालेर हेर, एकजनाले 10000 हालेर हेर। यो जहिले यो टर्मिनोलोजी के हुन्छ भन्दाखेरि ग्रेटर देन 1 नै देखिन्छ है। हालेर हेर, भ्यालु हालेर हेर। बुकमा 2 को भ्यालु 2 भ्यालु हालेर देखाएको छ है। जति तर N को भ्यालु जति क्लोजर टु ग्रेटर जति धेरै हुन्छ, N को भ्यालु जति धेरै हुन्छ त्यति नै यो इक्वल टु 1 हुन जान्छ के। त्यसको अर्थ यो DH/DH को भ्यालु के हो, यो इक्वल टु 1 हुनु भनेको के हो, प्योरली सलिड हुनु हो। त्यो कन्डिसनमा झन्डै 1 सम्म पुग्छ। नभए तिम्रो के हुन्छ भन्दाखेरि यो भ्यालु जहिले ग्रेटर देन 1 हुन्छ है। सो TH इज ग्रेटर देन TS रहेछ। TH/TS ग्रेटर देन 1 हुनु भनेको TH ग्रेटर हुनु हो। भनेपछि के हुने रहेछ, सेम वेट कन्सिडर हामीले सेम वेट को मटेरियल बनायौं, सेम मटेरियल सेम वेट सेम लेन्थ को दुईटा
साफ्ट बनायो, एउटा चाहिँ हलो, एउटा चाहिँ सलिड बनायो भने त्यो दुइटाको रेसियो यति बराबर हुने रहेछ। र साथसाथै के पनि बुझिने रहेछ भन्दाखेरि एउटा हलो साफ्टले जेनेरेट गर्न सक्ने टर्क चाहिँ सलिड साफ्टले जेनेरेट गर्न सक्ने टर्कभन्दा बढी हुने रहेछ। लेखौँ देयरफोर torque transmitted by hollow shaft proof भयो। एक्जाममा सोध्यो भने यस्तो लेख्दै हुन्छ, hollow shaft is greater than अबबाट एक्स्ट्रा क्लासेसहरू हुँदैन है, हप्तामा 4वटा क्लास पनि भ्याइन्छ मजाले आरामले, 2टा च्याप्टर बाइक छ। अब यो सकेपछि यो भयो, अब रिभिजन पनि मजाले गर्नु भ्याइन्छ। हजुर आज एक दिन एक्स्ट्रा क्लास थपेरै अनि पहिला चाहिँ हामी यति हाँकिरहेको थियौँ पहिला। अनि साउन्डमा एक्जाम हुने भनेको थियो नि भाइ, थाहा छ तिमीलाई? साउन्डको 25बाट एक्जाम हुने भनेको थियो। अनि यसरी सोच्ने हो भने त हेर, अब तिम्रो रिजल्ट आएको छैन होइन, अहिले रिजल्ट आएको एकदम छिटै तिम्रो ब्याक एक्जाम नै भइहाल्छ है। साउन्डको अलि अगाडिदेखि नै ब्याक एक्जाम गराउने भनेको थियो। ब्याक एक्जामको बेलामा मैले आधा स्योर हो धेरैजना फेल हुन्छ है, कोही अटेन्ड गर्दैन। त्यही भएर ब्याक एक्जाम अगाडि मैले चाहिँ कोर्स भ्याउने टार्गेटले दौडाएको थिएँ होइन। दौडाएको भन्दा नि त्यस्तो छिटो मेरो बोली नै छिटो हो होइन। मैले कोर्स चाहिँ बिस्तारै नै एउटै कन्सेप्टहरू बार बार भनेर तर छिटो चाहिँ बोल्थेँ होइन, के गर्नु है, सर्टन ट्रेट्स। अनि त्यही भएर त्यो टार्गेटले गराएको। अहिले फेरि भदौमा एक्जाम हुने सुनियो होइन, अनि सकेसम्म असारको एन्डसम्म मैले कोर्स त यसै सिद्धाउने भयो नि त। टार्गेट त्यही थियो, त्यही नै मिट हुने भयो। अब एक्स्ट्रा क्लास राख्नु पर्दैन। अनि टाइम रह्यो भने बरु पछि भ्यायो भने म्याम पछि भ्यायो भने थर्ड च्याप्टर अलि रिभिजन गरिदिनु होला। थर्ड च्याप्टरको थ्योरीहरू तिमीहरू मलाई अगाडि लिस्ट बनाएर देऊ होइन, कुन कुन पार्ट रिभाइज गर्नुपर्छ। म अलिक झुकिने सबै रिभिजन गरिदिइहाल्छु। सेकेन्डको चाहिँ अलिकति न्युमेरिकल लास्ट होला, त्यो प्रिन्सिपल एक्सिस होला। अनि थर्ड च्याप्टरको पुरै रिभिजन गरिदिनु होला अलिकति। हुन्छ, स्योर गरिदिन्छु है। जस टार्गेट के हो भन्दाखेरि असारको एन्डसम्म यो च्याप्टर भ्याउने। अब यो हप्ता टर्क भ्याउँछ, अर्को हप्ता सकेसम्म फ्लेक्चर भ्याउने, नभए पनि अर्को हप्ता र अर्को हप्ताको आधा लियो भने पनि फ्लेक्चर भ्याइन्छ। त्यसपछि कोलम छोड्दैछ। अनि हाम्रो कोर्स सिद्धेसी अनि मजाले रिभाइज गर्नुपर्छ, न्युमेरिकलहरू गर्नुपर्छ। त्यो त राम्रो हो नि होइन। एक्स्ट्रा क्लास चाहिँ रिलाउनु पर्दैन। अब पऱ्यो भने म थर्सडे अथवा वेडनेसडे एउटा एक्स्ट्रा क्लास राख भन्छु सिआरलाई। म्युट गरौँ। न्युमेरिकलको एउटा क्लास चाहिँ एक्स्ट्रा क्लास राख्दा हुन्छ म्याम हप्तामा एकचोटि। न्युमेरिकल मात्रै गराउने अहिलेदेखि किन राख्नु? हामीसँग 1 महिना यस्तै रहला, साउन्ड पुरै नै रहला। पछि भ्याइदैन हो म्याम, कहाँ अनि एक्स्ट्रा मात्रै पढेर हुँदैन, फ्लुइड पढ्नु पर्यो, टन्नै हुन्छ नि, हामीलाई प्रेसर हुन्छ नि त हजुरलाई भन्दा नि। अनि अहिले मलाई प्रेसर हुन्छ नि त भाइ, मेरो यहाँ अर्को क्लासमा कोर्सै नभ्याउने जस्तो सिचुएसन छ। मैले उतापट्टि अहिले एक्स्ट्रा क्लास लिइरहेको त्यो भए त ठिकै छ। त्यही भएर हो। अर्को क्लास अप्लाइड मेकानिक्समा एकदमै कोर्स नभ्याउने जस्तो देखिरहेको छ क्या। थाहा छ नि तिमीहरूलाई कस्तो हुन्छ भनेर। अनि त्यहाँनिर चाहिँ अलिकति बरु मैले प्रेसराइज गरिरहेको छु क्या अहिले। त्यही भएर यहाँ अलिक कट अफ गरेर हो है। यहाँ अब साउन्ड र भदौ नै बाँकी। भदौको पनि 25देखिबाट एक्जाम सुरु हुन्छ जस्तो भन्दै थियो कसले हो। त्यो भयो भने भाद्र पनि बाँकी रह्यो, साउन्ड पनि बाँकी रह्यो, 2 महिना हुन्छ। नभए पनि 1.5 महिना त ढुक्कै हुन्छ क्या हामीसँग न्युमेरिकल सबै थोक गर्नको लागि। त्यही भएर नआत्तिम है। हुन्छ म्याम। मलाई अब मैले यसो भ्याउने जस्तो भयो भने त क्लास राखिहाल्छु नि, पिरे नगर न त्यसको त। उतापट्टि अप्लाइडको अलिकति अगाडि बढाउँ अनि त्यसपछि यता फेरि सुरु गरौँला है। अब यो भयो। अनि अब अर्को तरिकाले कम्पेयर गरेको छ है। न्युमेरिकल गराउनु अगाडि अर्को तरिकाले कम्पेयर पनि गरेर हेरौँ अनि त्यसपछि न्युमेरिकल गराउँछु। कम्पेरिजन बाई वेट। कोरोनाले बिजोग छ भाइ, सबैको बिजोग छ। सुन है, के भने अरे सेम वेट छ भने हेर, वेट सेम हुँदा कम्पेरिजन बाई वेट चाहिँ अब यतिकै पनि बुझिन्छ, कमन सेन्स है। वेट सेम हुँदा टर्क गिभन बाई हलो साफ्ट ग्रेटर थियो कि थिएन? ग्रेटर देन टर्क गिभन बाई सलिड साफ्ट थियो। भनेपछि अब टर्क इक्वल दिनु छ अरे, दुइटैले टर्क इक्वल जेनेरेट गर्नु छ भने वेट कसको बढी राख्दा के अरे वेट कसको बढी राख्नु पर्ला भन त? टर्क यसले त धेरै दिन्छ सेम वेटको लागि भनेदेखिबाट टर्क सेम बनाउनु छ भने वेट यसको अलिकति घटाउनु परेको परेन? भनेपछि सेम वेट जेनेरेट गर्नको लागि, सेम टर्क जेनेरेट गर्नको लागि के गर्नुपर्ने रहेछ भन्दाखेरि यसको वेट चाहिँ
धेरै हुनुपर्ने रहेछ, यसको वेट सलिडको वेट ग्रेटर हुनुपर्ने रहेछ। अब हामीले यही देखाउँदैछौँ है, यसको लागि सेम त्यही गर्ने, त्यस्तै गर्ने हो। अब यहाँ फटाफट लेखौँ गरौँ है। 6.4.2 कम्पेरिजन बाई वेट। कम्पेरिजन बाई वेट छ है। इन दिस केस यो केसमा के हुने भयो भन्दाखेरि इट इज अज्युम्ड, न्युमेरिकल त्यति धेरै गाह्रो छैन त हौ, हरेक च्याप्टरको लागि चाहिने जति न्युमेरिकल त गराइसके हो क्लासमै। द्याट बोथ सक्स have the same length and material same छ है। अनि torque generated in both material पनि सेम भनेर लेखेँ। नाउ इफ द torque applied आर सेम भनौँ, इन बोथ material के लेख्नु पर्यो सेम, देन दुईटैमा टर्क इक्वल छ भने के लेखौँ, वेट अफ सलिड साफ्ट। हामीलाई चाहिएको कुरा यो हो, वेट अफ हलो साफ्ट। गाइस एकछिन च्याट नगर न, लेखाउँदैछु मस्त च्याट गरिरहेको छु। यिनीहरूले आफै गर भनिदियो, होमवर्क दियो, यो असाइनमेन्ट दियो, योलाई च्याट गर्नु नहोस् है। म त सिधै असाइनमेन्ट दिन्छु, गरेन भने मार्क्स काटिदिने। त्यही त फुरुफुरु गर अहिले है। अब यो एएच, अब सबै कुरा एउटै भइसकेपछि एरियाको रेसियो मात्रै हुन्छ, यो बुझिसकेको छ। इज इक्वल टु ल लेख π/4 है, डिएच स्क्वायर माइनस डिएचको स्क्वायर अपन π/4। गाइस च्याट डोन्ट च्याट। क्लास सकिसकेपछि जति गफ गर्नु छ गर, असाइनमेन्ट साथसाथै अपन डिएचको स्क्वायर हुने रहेछ। यो भयो है। अब फेरि त्यस्तै गर्ने, डिएच र डिएचको रेसियोलाई एन भनिदिउँ। आज भवेश भाइ कहाँ गएछ? dH/dH इज इक्वल टु एन, देन के हुनुभयो यो केसमा, dH इज इक्वल टु एन स्मल dH हुने भयो है। और लेख्दै गर है गाइज, WH/WH को रेसियो चाहिएको हो। यो भनेको कस्तो आउने भयो भन्दाखेरि DH को स्क्वायर एन स्क्वायर माइनस 1 अपन DH को स्क्वायर। अब फेरि हामीलाई के भयो, यो दुटाको रेसियो डिएचलाई डिएचको टर्ममा हामीले लेखेको छैनौँ, थाहा छैन हामीलाई के आउँछ। त्यही भएर अब यसमा चाहिँ कन्डिसन के छ भन्दाखेरि दुईटैमा अप्लाई हुने टर्क सेम छ अथवा दुईटैले सेम रेजिस्टिभ टर्क दिँदैछ भने अल्सो टीएस इज इक्वल टु टीएच हुने भयो। और फर्मुला हाल्देऊ, टाउ सेम हुने भयो नि दुवैमा, π/16 डिएस को क्यूब इज इक्वल टु टाउ π/16 होइन, कस्तो हुने भयो, डिएच पावर 4 माइनस डिएच को पावर 4 अपन डिएच। यही त हो है। हो भयो। ल अब डिएच क्यूब इज इक्वल टु यो काट्यो होइन, डिएच भनेको एन डिएच पावर 4 माइनस डिएच पावर 4 अपन एन डिएच, और डिएच क्यूब इज इक्वल टू डिएच क्यूब एन पावर 4 माइनस 1 अपन एन आउने रहेछ है, विच इम्प्लाइज फटाफट लेख, और डिएच इज इक्वल टू के आउने रहेछ, डिएच एन पावर 4 माइनस 1 बाई एन को पावर 1/3 आउने रहेछ। डिएच स्क्वायर भनेको डिएच को स्क्वायर एन पावर 4 माइनस 1 डिभाइड बाई एन को पावर 2/3। यसलाई लगाएर अहिलेको इक्वेसन नम्बर 1 मा हालौँ है, सब्स्टिट्युटिङ इन इक्वेसन 1। त्योभन्दा अगाडि अल्सो वाला भन्दा अगाडिको इक्वेसन 1 हो। ठ्याक्कै आउँछ क्या, कस्तो आउँछ भन्दाखेरि WH/WS इज इक्वल टु डिएच को स्क्वायर र फेरि डिएच को स्क्वायर भयो। यहाँनिर छ हाम्रो एन स्क्वायर माइनस 1 होइन,
तलपट्टि छ हाम्रो n पावर 4 - 1 डिभाइड बाइ n को पावर 2/3 यो दुईटा काटिहाल्यो है इज इक्वल टु कस्तो आयो n स्क्वायर - 1 डिभाइडेड बाइ n पावर 4 - 1 बाइ n को पावर 2/3 अब यो टर्मिनोलोजीमा पनि के गर्दै n भनेको चाहिँ अहिले यिनीहरू अहिलेसम्म च्याट गरिरहेको छ के खै हेर्छु म यिनीहरूको गफ 16 बाट 19 मा ठिकै छ ल हेर है यस्तो आयो यहाँनिर अब ग्रेटर देन 1 भ्यालु हालेर हेर फर एनी भ्यालु अफ n ग्रेटर देन 1 जुनसुकै भ्यालु हालेर हेर है यहाँनिर विच एक्चुअली इज द केस सधैँ त्यही हो नि केस त होइन n ग्रेटर देन 1 नै हुने हो हलो साफ्ट छ भने n पावर 4 - 1 डिभाइड बाइ n इज जहिले के हुने भयो यो टर्मिनोलोजीमा हालेर हेर होइन यो सबै ओभरअल यो एक्सप्रेसन नै के हुन्छ भन्दाखेरि यो एक्सप्रेसनलाई मैले के भने k इज अलवेज लेस देन 1 हुन्छ है सो के हुने भन्दाखेरि WH इज लेस देन WS हुने रहेछ TH चाहिँ ग्रेटर देन TS तर फेरि WH चाहिँ लेस देन WS हुने रहेछ यसले के जनायो भन्दाखेरि तिमीलाई सेम टर्क जेनेरेट गर्नु छ कुनै पनि एउटा बडीमा सेम टर्क जेनेरेट गर्नु छ भने तिमीले सलिड साफ्ट युज गर्दा फाइदा कि हलो साफ्ट युज गर्दा फाइदा भन त मलाई त्यही त किनभने त्यहाँनिर बिचमा त मटेरियल नहाले पनि मतलब हलो साफ्टको लागि वेट त थोरै भए पनि पुग्ने रहेछ नि त होइन भनेपछि मैले वेट जोगाउन पाएँ मलाई मेरो अब फिल्डमा आउने टर्क त जहिले अब एउटै हुने भयो म्याक्सिमम टर्क यतिसम्म मलाई जेनेरेट गर्नु छ भने मैले त्यहाँ सलिड साफ्ट युज नगरेर हलो साफ्ट युज गर्दा हुने रहेछ है तर कहिलेकाहीँ फिल्डमा सलिड साफ्ट पनि देखिन्छ कहिलेकाहीँ सलिड साफ्ट देखिनुको रिजन अब अरू फ्याक्टर्सहरू पनि प्लेमा आएर हो होइन तर प्योर टर्कको मात्रै एक्सनलाई हेर्ने हो भने चाहिँ सलिड साफ्ट युज भन्दा हलो साफ्ट युज गर्दा मलाई बढी एडभान्टेजेस हुने रहेछ त्यही लेखौँ अब कन्क्लुजनमा मटेरियल जोग्यो इट shows that यसले के देखायो भन्दाखेरि फर सेम मटेरियल एन्ड लेंथ पनि सेम है मटेरियल सेम भन्न साथ अटोमेटिकली के बुझ्नु पर्यो टाउ म्याक्स भनेकै टाउ दुईटैमा सेम हो भनेर बुझ्नु पर्यो है मटेरियल सेम भन्दाखेरि कहिलेकाहीँ क्वेसनमा तिमीलाई टाउको भ्यालु सेम छ भनेर नदिन सक्छ सेम मटेरियल भनेर दिन सक्छ त्यो केसमा आफै बुझ्ने है लेंथ कमा के हुने रहेछ वेट अफ हलो शाफ्ट रिक्वायर्ड म्यूट my god will be less than के भएको यार यो will be less than the weight of के हुने भयो solid shaft to generate same torque त्यही भएर के हुने भयो hence shafts hollow shafts are more economical भयो है as compared solid shaft of for same torque transmission सेम टर्क ट्रान्समिट गर्नको लागि हलो साफ्ट चाहिँ बढी इकोनोमिकल हुने रहेछ अब
एउटा अर्को एउटा धेरै सानो एउटा टर्म हेर्छौँ होइन, टर्च के भन्दाखेरि पावर ट्रान्समिटेड बाई द साफ्ट। अनि त्यसपछि भट्टाभट्टी 3टा न्युमेरिकल गर्छौँ, अथवा पहिला एउटा न्युमेरिकल 2टा न्युमेरिकल गरिहालौँ न त है। क्वेसन नम्बर 1 ल के छ भन्दाखेरि क्वेसन इन अ टेन्साइल टेस्ट अ पिस अफ 25 mm diameter होइन 200 mm गेज लेन्थ। मैले गेज लेन्थको बारेमा अस्ति नै अलिकति भनेको थिएँ, याद छ कसैलाई? याद छ? क्लासमा ध्यान दिने स्टुडेन्ट कोही छ? स्ट्रेच्ड तन्काइएको छ अरे अन्डर अ पुल अफ 50 किलो न्युटन होइन इन अ टोर्सन टेस्ट। एउटा छ टेन्साइल टेस्ट, अर्को छ टोर्सन टेस्ट। टोर्सन टेस्टमा चाहिँ के गरिएको छ भने द सेम रड ट्विस्टेड, कतिले ट्विस्ट गर्यो अरे भन्दाखेरि 0.025 रेडियन ओभरअल लेन्थ यतिले ट्विस्ट भयो अरे होइन, ओभरअल लेन्थ अफ 200 mm के गर्दाखेरि वेन अ टर्क अप्लाई गर्दा है वेन अ टर्क अफ 0.4 किलो न्युटन मिटर वाज अप्लाइड। यति टर्क लाउँदाखेरि यस्तो ट्विस्ट अप्टेन भयो अरे। अब हामीलाई के गर्नु भनेको छ भने इभ्यालुएट, सजिलै सकिन्छ यो, पोइजन्स रेसियो एन्ड 3 इलास्टिक कन्स्टेन्ट्स सबै निकाल भनेको छ। अब हेर यसमा भनेपछि यो च्याप्टर बाहेक अर्को च्याप्टरको पनि कन्सेप्ट युज गर्नु पर्यो। कुन च्याप्टर हो? च्याप्टर 3। च्याप्टर 3 मा हामीले टेन्साइल टेस्टको लागि पढेको थियौँ FL/AE अथवा PL/AE होइन त, एक्सटेन्सन भनेको। त्यहाँबाट हामीले E को भ्यालु निकाल्न सक्यो एउटा। त्यसपछि भर्खरको च्याप्टरबाट हामीले के निकाल्न सक्यौँ भन्दाखेरि G को भ्यालु निकाल्न सक्यो टोर्सनको फर्मुला लगाएर। E र G आइसकेपछि अर्को के पनि आउने भयो, पोइजन्स रेसियो आउने भयो E र G को रिलेसनले। त्यसपछि के को लागि E र K बीचको रिलेसन अथवा G र K बीचको रिलेसन अथवा सबैवाला रिलेसन जुन युज गरे पनि हुने रहेछ। सल्युसन यति इजी छ है यो। ल यो एंगल अफ ट्विस्ट दिएको छ है, यहाँ फाइ झुकिने होइन, फाइ दिएको हो यो है। सल्युसन पहिला सुरु टेन्साइल टेस्टको लागि के दिएको छ लेख है। डायमिटर यो सबैको लागि हो हुन चाहिँ हैन, 25 mm छ हैन। लेन्थ छ हाम्रो 200 mm। त्यसपछि चेन्ज इन लेन्थ कति छ? स्ट्रेच भएको छ डेल्टा एल, यस्तो लेखिने हुन्छ, अर्को लेखिने हुन्छ 0.0975 mm छ हैन। पुल फोर्स पनि दिएको छ। $50 किलोन्युटन। लु लगाऊ त इक्वेसन, डेल्टा एल इज इक्वल टु PL/AE। लगाऊ यहाँबाट E निकाल। डेल्टा एल वी नो हैन, थाहा छ हामीलाई। डेल्टा एल इज इक्वल टु PL/AE निस्किने भयो। एरिया पनि निकाल है, πd²/4 और E इज इक्वल टु कति आयो 50 × 10⁻³ किलोन्युटन, न्युटनलाई कन्भर्ट गरे इन्टु एल भनेको 200 नै राखे र एरिया भनेको पाइ इन्टु 25/4 इन्टु डेल्टा एल भनेको 0.0975 इज इक्वल टु, यसलाई सल्भ गर निकाल, निकाल्दै गर ल, एन्सर भन मलाई एकैछिन।
कति आयो एन्सर? खै कति आयो एन्सर? कसैले गरेको छैन? 208.94 kilonewton. 5.67 Newton is to about 6 ma'am. कति? 208.94 × 10⁹ आउँछ है। भनेको GPA भयो है। यो आउँछ एन्सर। यो 25 हो है, 3 देखिएला है। एउटा भाइको कसरी मिस्टेक आयो के भन्नु उसले। ल अब फेरि अब अर्को कुन टेस्ट छ? टोर्सन टेस्ट छ है। टोर्सन टेस्ट गरेपछि के आछ हाम्रो? जी को भ्यालु आउने भयो। टोर्सन इक्वेसन लगाइदिउँ। लाइकवाइज फर टोर्सन टेस्ट के गिभन छ? phi is equal to एंगल अफ ट्विस्ट भइहाल्यो। कति दिएछ भन्दाखेरि 0.025 रेडियन दिएछ है। यो जहिले रेडियनमा हुन्छ है यसको क्याल्कुलेसन। युनिट जहिले रेडियन नै हुन्छ, याद गर है। त्यसपछि लेन्थ यो त त्यही हो। एल इज इक्वल टु कति छ भन्दाखेरि 200 mm हैन। चाहिने कुराहरु लेखेको। टर्क टी इज इक्वल टु कति दिएछ? 0.4 किलो न्यूटन मिटर दिएछ। अब तिमीलाई के चाहिन्छ? टी छ भनेपछि टी सँगसँगै जे पनि चाहिन्छ। अर्को भनेको g5/l हो। यो अननोन छ हैन, हामीलाई जे पनि चाहिने भयो। जे निकालौँ अब। पोलर मोमेन्ट अफ इनर्शिया जे इज इक्वल टु के हुन्छ अरे फर्मुला भन्दाखेरि कस्तो थियो? पाई r⁴ डिवाइड बाइ 2 थियो क्या हैन। पाई इन्टु रेडियस भनेको कति छ? 25 भनेपछि 25/2 को पावर 4 डिवाइडेड बाइ 2 हुने भयो। यो मेरो आउँछ 3.835 × 10⁻⁸ मिटर पर 4 आयो। जसरी गर्ने भयो नि। यसले mm मा दिनु भयो, मैले मिटरमा निकालेको छु है। के mm मा आउँछ? कति आउँछ? मिटरमै आउँछ होला। युजिङ टोर्सन इक्वेसन, टोर्सनको इक्वेसन युज गर्नु भने T/J इज इक्वल टु g5/l हो। और T छ हाम्रो g इज इक्वल टु कति भयो? T भनेको 0.4 छ इन्टु 10⁻³ मिटरमा राखेँ मैले। त्यसपछि इन्टु 0.2 राखेँ मिटरमा राखेँ। त्यसपछि अर्को राखेँ 0.025 के हो त्यो? 5 हो है। 0.025 इन्टु अर्को के बाँकी रह्यो भन्दाखेरि जे बाँकी रह्यो 3.835 × 10⁻⁸। ल यसलाई सल्भ गर्यो भने मेरो एन्सर आउँछ 83.44 GPA। अब यहाँबाट पहिलाको च्याप्टरको E इज इक्वल टु के छ? E र G बीचको रिलेसन भन्दियो त मलाई कसैले। E 0 अनि पोइजन्स रेशियो बीचको रिलेसन के हुन्छ? 2g1 plus tau. के रे वो तो पोइजन रेशियो 1 प्लस न्यू हैन। अब यहाँनिर सर्लक्क भ्यालु हाल। न्यू निस्कियो। मेरो न्यू आउँछ 0.252 है। एन्सर लेख्दिएँ मैले। त्यसै गरी अर्को एउटा रिलेसन E र K बीचको रिलेसन इस्टाब्लिस गर्ने इक्वेसन भन्दियो। 3k1 - 2 न्यू। यसबाट बल्क्स मोडुलस अथवा मोडुलस अफ के भन्छ यसलाई? कम्प्रेसिबिलिटी। त्यो पनि आइहाल्यो। ल यसको भ्यालु आउँछ 140.42 GPA आउँछ है। यस्तो आयो। ल अब अर्को एउटा न्युमेरिकल हेरौँ। अर्को न्युमेरिकल चाहिँ वेटको रेसियोवाला छ है। अहिले भर्खर पढेको कन्सेप्ट वाला। यसमा चाहिँ च्याप्टर त्यो अगाडिको च्याप्टर र यो कम्बाइन गरेर भयो हैन। क्वेसन नम्बर 1 हैन यो। क्वेसन नम्बर 2 खै त मेरो। ल 3 गरेर चाहिँ सिधै ल क्वेसन नम्बर 2 चाहिँ हैन के छ भन्दाखेरि यो भनेको क्वेसन नम्बर 9.4 हो है।
एक्जाम्पल 9.4 जीवीएम सरको हेर्नु त सबैजनाले एक्जाम्पल 9.4 पेज नम्बर 384 मा छ मेरो चाहिँ। यो सायद सल्भ गर्न सक्छ होला आफैले गर्न पनि है। त्यहाँनिर हामीलाई के खोज भनेको छ भने रेसियो अफ वेट अफ सलिड साफ्ट अपन वेट अफ हलो साफ्ट खोज भनेको छ। यो आफै गर है, सकिन्छ। यसमा के पनि छैन, सिधा फर्मुला हाल्ने हो, भट्टाभट्टी फर्मुला हाल्यो अनि लास्टमा टक्क दुईटा बिचको रिलेसन इस्ट्याब्लिस गर्यो होइन, अनि आइहाल्छ। सकिन्छ यो आफै गर्न, डिआइवाई आफै गर ल। यो सकेन भने सोध है। क्वेसन नम्बर 3 हेरेँ मैले। यो क्वेसन नम्बर 3 चाहिँ के छ भने रोको ए यो त पावरवाला रहेछ। रोको क्वेसन नम्बर 3 हेर्नुभन्दा अगाडि अर्को एउटा कन्सेप्ट पढौँ है। क्वेसन नम्बर 2 आफै गर है। एक्जाम्पल 9.4 प्लिज आफै गर नै है, आजै गर, एकैछिनमा सकिन्छ, त्यो केही पनि गाह्रो छैन। तर गर्न चाहिँ गर। गर्नु भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि आफूले कतिको कन्सेप्ट बुझाएको छ कि बुझाएको छैन थाहा हुन्छ क्या। 6.5 मा आएँ म पावर ट्रान्समिटेड बाई साफ्ट है। अब त्यो साफ्टले टर्क त दिने रहेछ अनि पावर चाहिँ कति ट्रान्समिट गर्ने रहेछ हेर्दैछौँ है। फिगर बनाए नि भयो नबनाए नि भयो, सबै तिमीलाई थाहा छँदै छ। फिगर भनेको सधैँ यही हो है, यो बोरिङ साफ्ट एउटा होइन जुन चाहिँ घुमिरहेछ। त्यसपछि यहाँ लाग्ने भनेको टेन्जेन्सियल फोर्स हो है, फोर्स इन्टु रेडियल डिस्टेन्सले नै हामीलाई के दिएको हो, टाउ दिएको हो होइन। के भनौँ भन्दाखेरि वेन हाम्रो यो सर्फेस बडी भइहाल्यो जेमा अट्याच छ है। वेन फिगर बनाऊ मैम, बनाउँछौ, बनाउने भयो बनाऊ। एफ बनाऊ, आर बनाऊ, यो टी बनाउनु। टेन्जेन्सियल फोर्स छ, कपाल मात्रै हुँदाखेरि पनि जो एफ भन्नाले एफ र आरलाई टी भनेर लेख्छु अहिले मैले, केही फरक पर्दैन अहिले है। वेन टेन्जेन्सियल फोर्स अथवा कपाल लाग्ने त हो। फोर्स एफ एक्ट्स on the shaft of radius r के हुन्छ, the shaft rotate गर्छ, rotates at w radian per second or an revolution per minute। आरपीएम पनि भन्छ यसलाई। यसरी रोटेट गर्छ भने अब वर्क डन बाई साफ्ट हामीलाई पावर थाहा छ, वर्क डन पर युनिट टाइम हो नि त होइन। वर्क डन पर सेकेन्ड खोज्यो भने पावर आइहाल्यो है। वर्क डन बाई द साफ्ट due to this torque भन्नाले कस्तो आउने रहेछ त अब वर्क डन पर सेकेन्ड इज इक्वल टु फोर्स इन्टु डिस्टेन्स अथवा टर्क इन्टु ओमेगा लेख्न पाइयो। रेडियन पर सेकेन्ड कति रोटेट भयो, यसलाई अझ डिटेलमा बुझ्नु भने फोर्स इन्टु डिस्टेन्स मुभ पर सेकेन्ड हो। फोर्स इन्टु डिस्टेन्स मुभ भनेको वर्क डन। अब यो पर सेकेन्ड आउन साथै हाम्रो के आयो, पावर आयो भनेकै पावर हो है। के भनेको पावर हो नि है। अब यसलाई के लेख्न पायो, फोर्स इन्टु डिस्टेन्स टोटल यसले कति डिस्टेन्स सिफ्ट गरेको छ, 2 पाई आर इन्टु 1 सेकेन्डको एनवटा रेभोल्युसन यसले गर्छ के मारे 1 मिनटमा भनेदेखिबाट 60 सेकेन्डमा मतलब 1 सेकेन्डमा यतिवटा डिस्टेन्स ट्राभल गर्ने भयो। 1 रेभोल्युसनमा 2 पाई आर ट्राभल गर्ने भयो भनेपछि एनवटा रेभोल्युसन भनेको 2 पाई आर एन र 1 सेकेन्डमा यो त 1 मिनटको त्यही भएर 1 सेकेन्डको बाई 60 भयो है। 2 पाई आर एन बाई 60 यो पहिला धेरै पढेको हो, यो थाहा होला है, अथवा डाइनामिक्समा पनि छँदैछ भनेपछि अब तिमीलाई थाहा छ एफ इन्टु आर भनेको यसलाई इन्टिग्रेट गर जेसुकै गर, यो टर्मिनोलोजीले दिने भनेको टर्क हो इन्टु 2 पाई एन बाई 60 हुने रहेछ है।
भनेपछि यो के रहेछ भन्दाखेरि इज इक्वल टु टी भन्दै मैले इन्टु 2πn/60 यही हो फर्मुला। पावर यो केमा छ अहिले वाटमा छ। अब यसलाई मैले किलोवाटमा लेख्नु पर्यो भने कसरी लेख्छु किलोवाटमा लेख्नु पर्यो भने टी इन्टु टी पनि स्ट्यान्डर्ड युनिटमा छ सबै स्ट्यान्डर्ड युनिट 2πn/60 इन्टु 1000 लेख्छु है मैले। यो याद गरेन भयो त्यो याद गरेन भयो। यसलाई मैले भने अहिलेसम्म 13 14 कतिवटा इक्वेसन आयो मेरोमा कपीमा यो इक्वेसन आछ 15 है। यो याद गरेन भयो योभन्दा माथिको इक्वेसन याद गरेन भयो। अब तिमीलाई नम्बर अफ रेभोल्युसन पर मिनट दिएको छैन आरपीएममा दिएको छैन फ्रिक्वेन्सी दिएको छ भने कसरी गर्छौ यो n/60 भनेको फ्रिक्वेन्सी हो नि हैन फ्रिक्वेन्सी भनेको 1/टाइम हो अथवा फ्रिक्वेन्सी भनेको n/60 हो मतलब 1 सेकेन्डमा दिने रेभोल्युसन नम्बर अफ रेभोल्युसन इन 1 सेकेन्ड भनेको फ्रिक्वेन्सी हो। त्यही भएर यसलाई कहिलेकाहीँ के पनि दिएको हुन्छ भन्दाखेरि अथवा कहिलेकाहीँ एक्जाममा p = t * 2πf यो वाटमा भयो है साइडमा लेख बरु = p t * 2πf / 1000 भयो भने किलोवाटमा भयो है। अथवा p = 2πf भनेको के हो ओमेगा हो नि t ओमेगा भनेकै यो भर्खर लेखेको थिएको टर्क इन्टु ओमेगा t ओमेगा वाटमा भयो यो हैन अथवा t ओमेगा / 1000 किलोवाट नजुक है t पनि स्ट्यान्डर्ड युनिटमा t स्ट्यान्डर्ड युनिटमा हो यो किलोवाटमा आयो भने हामीले त यहाँ 1000 ले डिभाइड गरेर किलोवाटमा लिएर हो है t लाई नै किलो समथिङमा राखेर हैन है। यही हो एक्सप्रेसन याद गर्नुपर्ने। यो गरेपछि अब अर्को एउटा न्युमेरिकल गरौँ। क्वेशन नम्बर 3 कति टाइम हो छ नि हैन हामीसँग टाइम इन ल क्वेशन नम्बर 3 छ है a solid cylindrical shaft is to transmit के ट्रान्समिट गर्नु छ अरे भन्दाखेरि 300 किलोवाट 100 आरपीएम में 300 किलोवाट पावर ट्रान्समिट गरिरहेछ रे यसले। अब के दिएको छ भन्दाखेरि हैन यो पनि साइडमा लेख भनेको छु है। फर्स्टमा के रहेछ भन्दाखेरि इफ द shear stress is not to exceed गर्नु छ भने 80 मेगा न्यूटन पर मीटर स्क्वायर find its diameter। shear stress चाहिँ यो भन्दा बढी आउनु हुँदैन अरे त्यहाँ भन्दा बढी अब उसको मटेरियलले धान्न सक्दैन होला अथवा अर्कै रिजनमा पुग्छ अर्कै लिमिटमा। अब वाट न्युमेरिकल सजिलो हुन्छ के यो च्याप्टरहरुको। व्हाट परसेन्टेज सेभिङ इन वेट would be obtained if यो क्वेशन उसमा छ है एस्ट्रन मा छ। This shaft is replaced यसलाई रिप्लेस गर्दिने अरे हैन replaced by a hollow one whose internal diameter equals 0.6 of the external diameter। The length
the material and maximum shear stress सबै थोक सेम छ अरे कस्तो हुन्छ भन्दाखेरि यो नभने पनि बुझ्नुपर्छ है मटेरियल सेम भन्न साथ यो नभने पनि बुझ्नुपर्छ भनेर भनेको मैले है धेरैचोटि ल लेखौँ अब एक्सटर्नल डायमिटर यसको कति हुन्छ त्यहाँ छैन है हामीले यहाँनिर इन्टर्नल यो सलिड साफ्ट हो भने यसको डायमिटर निकाल्नु छ अनि यसको चाहिँ अब वेटको हामीलाई के चाहिएको छ पर्सेन्टेज कति सेभिङ हुन्छ चाहिएको छ जसको लागि यसको पनि एक्सटर्नल डायमिटर खोज्नु पर्यो एक्सटर्नल आइसी इन्टर्नल आइहाल्यो त्यहाँ रिलेसन दिएको छ है ल अब के गर्नु पर्यो सबसे फर्स्टमा कन्डिसन 1 को लागि हामीलाई डायमिटर निकाल्दैछ है डायमिटर अफ सलिड साफ्ट निकाल्दैछौँ र अब हामीलाई के थाहा छ भन्दाखेरि सिधै फर्मुलाले गिभन सिभन आफै लेखिराख है P इज इक्वल टु के थाहा छ हामीलाई 2 पाई n t डिवाइड बाई 60 अब यहाँ किलोवाटमा दिएको छ होला है इन्टु 1000 अथवा यहाँनिर किलोवाटमा राखेर यहाँ इन्टु 1000 नलेखे नि हुन्छ है किलोवाटको वाटको टर्म्समा अर पावर कति दिएको छ हामीलाई भन्दाखेरि 300 है इज इक्वल टु 2 पाई 100 रेभोल्युसन दिएको छ इन्टु t डिवाइड बाई 60 इन्टु 1000 यस्तो हुने रहेछ यहाँबाट t निकाल therefore t is equal to मेरो आउँछ 28648 यसको युनिट स्ट्यान्डर्ड युनिट हो त्यो भनेको के हो न्युटन मिटर यो किलोवाटमा भयो नि यो स्ट्यान्डर्ड युनिट नै हो है अनि अल्सो के थाहा छ हामीलाई भन्दाखेरि t को फर्मुला हाल अब t इज इक्वल टु यो के हो टोर्सन इक्वेसनबाट आएको टाउ पाई बाई 16 ds को क्यूब टू 8648 इज इक्वल टू 80 इंटू 10 to the power 6 into pi by 16 ds cube. Therefore ds is equal to मेरो आउँछ 0.122 मीटर is equal to 122 mm आउने रहेछ फर्स्ट स्टेप सिद्धियो सिधा फर्मुला मात्रै हालेको च्याप्टरै फर्मुला हाल्ने छ एउटा अस्तिकै जस्तो त्यो हुन्छ नि कुन कन्डिसनमा म्याक्सिमम डायमिटर कुन लिने जस्तो कि अननोन डायमिटर हुन्छ दुईटा लिमिटिङ कन्डिसन भइदिन्छ त्यो बेलामा हामीले हेरेको थियौँ नि दुईटा लिमिटिङ कन्डिसन भित्रै पर्ने गरी डायमिटर चुज गर्नुपर्ने थियो त्यस्तो खाले क्वेसन एउटा हुन्छ अलिकति अनि अर्को भनेको साफ्टहरु सिरिज र प्यारललमा हुँदाखेरि के गर्ने भन्ने हुन्छ अलिकति तिनीहरु चाहिँ हो अलिअलि हैन नभए यिनीहरु सबै फर्मुला हाल्ने खाले क्वेसन हो अब सेकेन्ड स्टेपमा गरौँ अब पर्सेन्टेज सेभिङ खोज्नु छ हामीलाई पर्सेन्टेज सेभिङ इन वेट पर्सेन्टेज सेभिङ इन वेट पहिला सुरु थाहा छ हामीलाई दुईटैमा के आउनु पर्ने छ पावर सेम चाहियो हैन टाउ इन्टु पाई बाई 16 dh power 4 minus d small h power 4 divided by d capital H d capital D हो है यो हुने भयो गरिरहेछ नि है छिटो त बसेन छिटो बसेन भन है टाउ पाई बाई 16 ds को क्यूब हुने भयो यो टर्म र यो टर्म काटिदिउँ है और dh power 4 1 minus 0.6 को power 4 है divided by dh is equal to ds को क्यूब अब यहाँबाट dh आइहाल्यो त्यसपछि रेशियो निकाल्ने अथवा पर्सेन्टेज निकाल्ने और dh is equal to के हुने रहेछ भन्दाखेरि जो सल्भ गरौँ न dh क्यूब है 1 minus 0.1296 आयो is equal to 0.122 को क्यूब आयो हैन which implies dh is equal to मेरो आउँछ 0.128 mm हैन ए मिटर and dh आयो 0.6 into 0.128 is equal to
0.0768 मिटर। अब पर्सेन्टेज सेभिङ भनेको के हो भन्दाखेरि कति वेट सेभ भयो अपन ओरिजिनल वेट इन्टु 100 हो होइन। वेट कति सेभ हुन्छ भन्दाखेरि पहिला हलो धेरै WH माइनस WS भनौँ न, WS ग्रेटर हुन्छ। WS माइनस WH अपन ओरिजिनल भनेको WS हो, पहिला त सलिड थियो, इन्टु 100 गर्ने हो। यसलाई हेर्ने भने 1 माइनस WH बाई WS इन्टु 100 रहेछ नि होइन पर्सेन्टेज सेभिङ भनेको। त्यही भएर हामी WH बाई WS रेसियो निकाल्छौँ है, अनि त्यसपछि पर्सेन्टेज सेभिङ निकाल्छौँ। WH बाई WS इज इक्वल टु के हुने भयो AH बाई AS हो अभियसली, इज इक्वल टु पाई के हुने भयो पाई बाई 4 पनि काट्यो है। 0.128 को स्क्वायर माइनस 0.0768 को स्क्वायर होइन, डी स्क्वायर अपन यसको डायमिटर भने 0.122 को स्क्वायर, यति हुने भयो रेसियो। यो आयो 0.704। पर्सेन्टेज सेभिङ इन वेट भनेको कति हुने भयो अरे इज इक्वल टु WS माइनस WH डिभाइडेड बाई WS इन्टु 100 पर्सेन्टेज इज इक्वल टु 1 माइनस WH बाई WS 100 इज इक्वल टु यो आउँछ मेरो 0 पर्सेन्टेजको केसमा आउँदाखेरि 29.6 सिधो यति हो। सजिलो छ है सोफार। अब एउटा सानो टर्म छ टर्सनल रिजिडिटी एन्ड मोडुलस अफ रप्चर भन्ने 6.6 कति बजीसम्म हो आज क्लास 1 आवर 40 मिनट्स होइन अनलिमिटेड होला नि हजुर ए अब बाँकी रहेछ त 20 मिनट जति त 15 मिनट अलिकति चाहिँ लेखौँ न है 6.6 मा कन्सेप्ट इन्ट्रोड्युस मात्रै गर्छु क्या त्यति गऱ्यो भने भोलि सिधा सुरु गर्न एकदम सजिलो हुन्छ क्या टर्सनल रिजिडिटी एकैछिन फोकस बस है 6.6 टर्सनल रिजिडिटी तिमीहरूले त्यो क्वेसन नम्बर 2 आफै गर भनेको थिएँ है मैले अनि जीवीएम सरको बुकमा अर्को एउटा न्युमेरिकल छ एक्जाम्पल 9.2 पनि हेर है एक्जाम्पल 9.2 मा हेर अनि त्यहाँनिर बिगर डायमिटर लेखेको छ क्या डायमिटर जुन ग्रेटर छ त्यो लेखेको छ सबैजनाले पेज नम्बर है 382 हेर सबैजनाले हेर है त्यसमा डायमिटर बिगरवाला लेखेको छ तिमीहरूले अब त्यसलाई जस्टिफाई गर्नु पर्यो क्या भन्नाले कुन चाहिँको डायमिटरले एउटा कुनै लिमिटिङ कन्डिसनको एउटा डायमिटर लिएको छ त्यहाँ होइन बिगर डायमिटर त्यो डायमिटर अर्को एउटा लिमिटिङ कन्डिसनमा लगाएर हाल भ्यालु कस्तो आउँछ त्यो चेक गरेर मलाई भन है यो पनि गर दुईटा क्वेसन भयो तिमीहरूले गर्नुपर्ने एउटा एक्जाम्पल 9.2 अनि अर्को एक्जाम्पल कति भनेको थिएँ मैले 9.4 भनेको थिएँ होला है त्यो दुईटा हेरेर आऊ है टर्सनल रिजिडिटी देखाउँदैछु म अहिले एन्ड मोडुलस अफ रप्चर ठिकै छ भोलि गरौँला त्यसो भयो कि के अहिले अलिकति गर्ने हो कस्तो हुन्छ अब भन त ल के भन्दाखेरि टी बाई हाम्रो यो टोर्सनको फर्मुला अलिकति हेर न टोर्सनको फर्मुला टी बाई जे इज इक्वल टु जी फाई बाई एल हो नि होइन अब यहाँ कुनै पनि एउटै मटेरियल सेम मटेरियल हेर्दाखेरि सेम मटेरियलको लागि टोर्सन फरक आउन सक्छ अप्लाई गरेको फोर्स अनुसार फरक हुन सक्छ होइन एकैछिन हेर न म यहाँ भनिदिन्छु मात्र लेखाउँदा पनि के लेखाउँदिनँ अलि यति टपिक मात्रै लेखेर छोड अथवा टपिक पनि नलेख त्यहाँ न्युमेरिकल गर्नुपर्ने होला तिम्रो होइन टी बाई जे जी फाई बाई एल अब यसमा भेरिएबल के हो भन त एउटा कुनै मटेरियलको लागि यो बडीको लागि भेरिएबल कुन भन्ने हुने भयो यो कन्स्टेन्ट हुने भयो होइन लेन्थ पनि कन्स्टेन्ट र पोलर रेडियस पनि कन्स्टेन्ट किनभने यो त केमा रेडियसमा डिपेन्ड गरिरहेछ नि यो कन्स्टेन्ट भनिसकेपछि टी इज इक्वल टु जी बाई एल जिजे बाई एल लेखेँ अनि फाई लेखेँ होइन यो कन्स्टेन्ट हो नि
कन्स्ट्यान्ट भएपछि टी इज डाइरेक्टली प्रोपोर्सनल टु 5 भन्न पाएँ हो भनेपछि यो टर्मिनोलोजी छ जुन चाहिँ एउटा बडीको लागि सधैँभरि कन्स्ट्यान्ट हुन्छ यसलाई नै के नाम दिएको छ भन्दाखेरि टर्सनल रिजिडिटी टर्क केमा डिपेन्ड गर्ने रहेछ एङ्गल अफ ट्विस्टमा कति ट्विस्ट गर्यो त्यही अनुसार टर्क जेनेरेट हुने रहेछ होइन त भनेपछि एङ्गल अफ ट्विस्टमा टर्क जेनेरेट हुने रहेछ त्यो दुइटालाई कनेक्ट गर्ने टर्मिनोलोजी जुन भन्यो त्यसलाई के भन्यो मोडुलस अफ टर्सनल रिजिडिटी भन्यो यही हो त्यही लेखाउँथेँ अब मोडुलस अफ रप्चर चाहिँ भोलि भन्छु अटेन्डेन्स लिउँ अब